जगतगुरु श्री कृपालुजी महाराज द्वारा प्रणीत सुमधुर पद एवं रसमय संकीर्तन की साधिका एवं श्री राधा माधव समिति नेपाल की अध्यक्षा आदरणीय संगीता दीदी को मार्ग निर्देशनमा जगद्गुरुत्तम सिद्धांत प्रचार एवं सत्संग केन्द्र स्थापना अभियानमा जुटेको श्री राधा माधव समिति नेपालले पुनः गत माघ 29 गते चापाकोट स्याङ्जामा सत्संग केन्द्रको स्थापना गरी शाखा विस्तार गर्ने कार्यमा नयाँ आयाम थपेको छ। चापाकोट नगरपालिका प्रमुख गोपी कृष्ण अर्यालको प्रमुख आतिथ्यतामा सञ्चालित उक्त सत्संग केन्द्र स्थापना कार्यक्रममा स्थानीय उच्च पदस्थ कर्मचारी, पत्रकार, सञ्चारकर्मी, उद्योगपति, व्यवसायी तथा स्थानीय भद्र भलाद्मीहरूको उत्साहजनक रूपमा उपस्थिति रहेको थियो। हाम्रो यस सुन्दर नगरी चापाकोट नगरपालिकामा राधा माधव समितिको शाखा कार्यालय उद्घाटन जुन समारोह हुन गइरहेको छ, यसै पावन कार्यक्रमको सन्दर्भमा म यस समस्त जगतका जगद्गुरु सद्गुरु कृपालुजी महाराजलाई सभक्ति नमन गर्न चाहन्छु। यस चापाकोट नगरपालिकामा जुन महाराजजीको चाहिँ एउटा प्रचार गर्ने संस्था स्थापना भएको छ, यो संस्थाले यो क्षेत्रको समस्त चापाकोट नगरपालिकाको मात्र नभइकन समस्त हामी यो कालीगण्डकी उपत्यका भन्ने गर्छौँ, यसले स्याङ्जा, तनहुँ अनि त्यसै गरी नवलपरासी र पाल्पा जिल्लालाई समेत समर्थ यो समस्त भेगमा यो कालीगण्डकी कोरिडोरमा अथवा यो क्षेत्रमा उहाँको दर्शनको अत्यन्त राम्रोसँग प्रचार हुने र यहाँका जनहरूमा अत्यन्त आध्यात्मिक चिन्तन र मानव सेवाको भावना चाहिँ प्रबल रूपमा विकसित हुनेछ भन्ने चाहिँ विश्वासका साथ यहाँले यो पवित्र कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई आन्तरिक रूपमा भित्री रूपमा जुन किसिमबाट समाज परिवर्तनको निमित्त लाग्नुपर्ने व्यक्तिहरू हो त्यो व्यक्तिको धारमा म उभिन चाहन्छु र त्यही अनुसारले यो संस्थालाई अगाडि बढाउने कामको निमित्त चापकोटे वासीको तर्फबाट यहाँका जे जति किसिमका निर्माणका कामहरू हुन सक्छन् त्यसको निमित्त मैले सहयोगी भूमिका खेल्न चाहन्छु। कार्यक्रम पूर्व संस्थाद्वारा बृहद नगर संकीर्तन कार्यक्रमको पनि आयोजना गरियो।
सोही दिन डिभाइन युथ क्लब नेपालको स्थापना दिवसको चौथो वार्षिक उत्सवको पूर्व सन्ध्यामा संस्था अन्तर्गतको स्याङ्जा शाखाले एक कार्यक्रमको आयोजना गरी साँखर गाविस स्थित राधा दामोदर आरोग्य वृद्धाश्रम केलादी धामका ज्येष्ठ नागरिकहरूलाई न्यानो वस्त्र वितरण गर्यो। यसमा चाहिँ डिभाइन युथ क्लब स्थापना दिवस तथा वार्षिक उत्सवको उपलक्ष्यमा जसरी चाहिँ यहाँ वृद्ध आमाहरूलाई एउटा सेवाको हिसाबले पवित्र विचार लिएर जसरी आफ्नो चाहिँ दुःखसित चाहिँ जम्मा गर्नुभएको पैसाले किनेर यहाँहरूलाई अलिकति भए पनि जुन सेवा उहाँहरूले गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिभाइन युथ क्लब जस्तो सामाजिक सेवा र धर्मसित समन्वयात्मक रूपले अगाडि लैजाने जुन क्लबले मानवतावादी व्यवहारका साथमा यो संस्थामा आएर वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने र कपडा वितरण साथसाथै दान दक्षिणाबाट समेत सम्मान गर्ने र भोजन गराउने जस्तो पवित्र र महान कार्य यसले गरेको छ। यो अत्यन्त मानवतावादी अत्यन्त परोपकारी र कल्याणकारी कार्य हो। यहाँहरू जस्तो यस्तो जनकल्याणकारी कार्यक्रम र परोपकारी र मानवतावादी कार्यक्रम लिएर हामीलाई चाहिँ अझै थप त्यसतर्फ चाहिँ उन्मुख हुने र परोपकारी र जनकल्याणकारी काममा अग्रसर भएर जानुपर्ने एउटा प्रेरणाको पाठ समेत आजको यो समारोहले हामीलाई दिन सकेको अनुभूति हामीलाई भइरहेको छ र म त भन्दछु कि यो एउटा धार्मिक सहिष्णुताको उदाहरण हो। हजुरहरू एउटा संस्थाका व्यक्तिहरू आएर यहाँ आएर यस्तो वृद्धा आमा बुबाहरूलाई अरू सम्मान गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र आज उहाँकै सङ्कल्प पुरा भएको होला र कि सबै हरिनाम सङ्कीर्तन गर्दै अरू अनेक प्रकारको सत्सङ्ग दिँदै हजुरहरू हिँड्नु आएको छ, हजुरहरूलाई धन्यवाद छ। यसै गरी गत माघ 28 गते डिभाइन युथ क्लब तमघास गुल्मीले दरबार देवीस्थान चारपाला गुल्मी अन्तर्गत वडा नम्बर 7 को श्री ईश्वरी उच्च माध्यमिक विद्यालय, वडा नम्बर 8 पाल्पा थोकको श्री गङ्गा निम्न माध्यमिक विद्यालय एवं
अमर अर्बाथोक वडा नम्बर 2 को श्री शारदा माध्यमिक विद्यालय का विपन्न वर्ग का विद्यार्थीहरूलाई संयुक्त रूप में आवश्यक शैक्षिक सामग्रीहरू वितरण गर्यो। स्थानीय सरकारी कर्मचारीहरूको पनि उपस्थिति रहेको उक्त कार्यक्रम श्री ईश्वरी उच्च माध्यमिक विद्यालयमा आयोजना गरिएको थियो। हामीमा आध्यात्मिकवादको चिन्तन छैन, हामीमा सामाजिक संस्कारहरूले, हाम्रो पारिवारिक संस्कारहरूले मानवीय जीवनको मूल्य र मान्यतामा वितृष्ण आइसकेपछि समाजमा विभिन्न प्रकारका गलत क्रियाकलापहरू हाबी हुँदै गइरहेका छन्। मैले धेरै कुराहरू भन्नुभन्दा पनि यो डिवाइसी युथ क्लबले आयोजना गरेको यो कार्यक्रममा यसले एउटा आध्यात्मिक भावनालाई अगाडि बढाउँदै विद्यालय विद्यालयमा सानो भए पनि एउटा संस्कार सिकाएको छ। यसले यहाँको यो शिष्टाचार, यहाँको यो आचरण क्लबले देखाएको यो सता सहायताप्रति म डिवाइसी क्लबलाई यस विद्यालयमा आएर यो कार्यक्रम सञ्चालन गरिदिनु भयो र पुरस्कार वितरण गरिदिनु भयो अर्थात् शैक्षिक सामग्री वितरण गरिदिनु भयो। यसका म प्रति म यो सिङ्गो टिमलाई विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीसँग साधन स्रोत नभएर पनि हामीले चाह्यौँ भने हामी कोष खडा गर्न सक्ने रहेछौँ। विभिन्न दिन दुःखीहरूको सेवाको लागि थोरै भए पनि केही कसरी प्रदान गर्न सक्ने रहेछौँ भन्ने कुरा सन्देश हामीलाई यो डिभाइन युथ क्लबले हामीलाई दिएको छ। विगतका वर्षहरूमा पनि गुल्मी जिल्लाका विभिन्न विद्यालयमा यस्तै शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम गर्दै आएको मैले पाएको छु र यो कार्यक्रम विद्यालयको लागि एकदम प्रभावकारी कार्यक्रम मैले महसुस गरेको छु। किनभने विद्यालयमा विपन्न वर्गका विद्यार्थी भाइ बहिनीहरू पनि अध्ययन गर्दै आएका छन्। आफ्नो विपन्नताको कारणले उनीहरू विद्यालयबाट वञ्चित हुन नपरोस् र यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई ठुलो प्रोत्साहन मिल्छ। म यस्ता कार्यक्रमहरू यस क्लबले चाहिँ गर्दै आएकोमा यहाँहरूलाई जिल्ला शिक्षा कार्यालयको तर्फबाट र स्रोत केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मोरे धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस अघि गत माघ 24 गते डिभाइन युथ क्लब तम्घास गुल्मीले रेसुङ्गा नगरपालिका वडा नम्बर 1 स्थित
महेन्द्र उच्च माध्यमिक विद्यालय का विद्यार्थी बीच एक परिचयात्मक कार्यक्रम को आयोजना करी आफ्नो संस्था को परिचय दिनुका साथै यसद्वारा गरिएका सामाजिक कार्यहरूको बारेमा पनि विद्यार्थीहरूलाई अवगत गराए। कार्यक्रम पश्चात उक्त विद्यालय का विद्यार्थीहरू पनि उत्साहपूर्वक डिवाइन युथ क्लब तमघास गुल्मीमा जुडेका छन्।